सँग यहाँ हुनुहुन्छ मेनु ढकालजी र उहाँले केही अपील गर्न चाहनुहुन्छ सारा भारतका जनताहरूमाझ र उहाँकै मुखबिन्द्रबाट सुन्न पाऊँ कि के अपील गर्न चाहनुहुन्छ भारतका बासिन्दाहरूलाई। धन्यवाद है। म सिक्किमको सिभिल सोसाइटीलाई यो सन्देश दिन चाहन्छु कि आज हामीले जुन प्रकारले आज 2 तारिक फेब्रुअरीको दिन यहाँ धरना एयरपोर्ट गेटको अगाडि गरिरहेका छौँ, यसमा हामीले एउटा पिसफुल रेली गरेका थियौँ, तर यसमा पनि हामीलाई के भने पुलिस प्रशासनबाट जबरजस्ती हुँदाखेरि हामीले अब भोलिदेखि चाहिँ यो गाडी सँगसँगै जति पनि प्यासेन्जरहरू आउनुहुन्छ उहाँहरूलाई रोक्ने निर्णय गरेका छौँ, अनि हाम्रो जति पनि सिभिल सोसाइटीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा राखेका छौँ। अनि आज चाहिँ हामीले एउटा गाडी रोक्न खोज्दाखेरि अलिकति प्रशासनबाट हामीलाई जबरजस्ती गरे जस्तो लाग्यो, अनि यसमा पनि हामी सन्तुष्टि छैनौँ, अनि यसकारण हामी भोलिको धरना सुरु चाहिँ हामी 8 बजे गर्नेछौँ, अनि सबैलाई म यहाँबाट भोलि हाम्रो धरनामा सहभागिता भइदिने अपिल गर्दछु। सँगसँगै भोलि हामी यो एयरपोर्ट गेटको अगाडि बस्नेछौँ, अनि यसमा चाहिँ कुनै पनि प्यासेन्जर सँगसँगै कुनै पनि गाडीलाई हामी यहाँबाट छिर्न दिने छैनौँ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी यहाँ हाम्रो अनसनलाई जारी राख्नेछौँ, अनि सबै जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले आएर सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछौँ। धन्यवाद।